कमजोर पारिवारिक अवस्थाका कारण पान मायालाई कलिलो उमेरदेखि नै अर्काको घर अथवा होटलमा काम गर्नुपर्ने बाध्यता हुन गयो। 14 वर्षीय किशोरी पान माया जीवन धान्ने सिलसिला र पारिवारिक आय स्रोतको लागि एउटा होटलमा काम गर्न थालिन्। काठमाडौँ जिल्ला तत्कालीन थानकोट गाविस वडा नम्बर 8 रहेको उक्त होटलमा काम गर्न सुरु गरेको केही दिनमै जीवनकै ठूलो वज्रपात भयो उनीमाथि। गरिबीको फाइदा उठाएर निर्दोष अबोध किशोरीमाथि यौन शोषण हुनु यो एक प्रतिनिधिमूलक उदाहरण मात्र हो। यस कहानीमा वास्तविक पात्र पान मायाको उपस्थितिमा घटनालाई अझ प्रभावकारी रूपमा प्रस्तुत गर्न काल्पनिक पात्र समेत प्रयोग गरी कार्यक्रम सूत्रधारको यो श्रृङ्खला तयार पारिएको छ। नमस्कार दर्शकबिन, कार्यक्रम सूत्रधारको नयाँ श्रृङ्खला लिएर प्रस्तुत भएको छु म नारायण पुरी। यो कार्यक्रम आज प्रसारण हुने बेलामा हामी नेपालको राजधानी काठमाडौँको मध्य बानेश्वरको स्टुडियोमा छौँ। यो काठमाडौँ जहाँ देशका बौद्धिक समुदायका मानिसहरू बस्नुहुन्छ आफ्नो जीवन र अस्तित्वको लागि अनि पहिचानका लागि, जहाँ थुप्रै न्यायका प्रतिमूर्तिहरू बस्नुहुन्छ अनि जहाँ थुप्रै मानव अधिकारी र मानव अधिकार कर्मीहरू पनि बस्नुहुन्छ। आजको यस श्रृङ्खलामा मैले एउटा यस्तो घटना प्रस्तुत गर्न गइरहेको छु र एउटा यस्तो चरित्रलाई आमन्त्रण गरेको छु जसलाई 2070 साल जेठ 25 गते यही काठमाडौँको नजिकै थानकोट गाविसको वडा नम्बर 8 आफ्नो जिजीविसाको लागि कसैको घरमा काम गर्न गएकी 14 वर्षकी एउटा अबोध बालिकालाई निर्दयी एकजना व्यक्तिले बलात्कार गरेको छ। बलात्कारपछि अदालतको ढोका ढकढकाउन पीडित पक्ष पुग्नुभयो र असार 28 गते अदालतले एउटा निर्णय गर्यो कि त्यो बलात्कारीलाई 10 वर्षको जेल सजाय र पीडितलाई क्षतिपूर्ति। निर्णय भएको यति लामो समयसम्म पनि ती पीडितले कुनै क्षतिपूर्ति पाउनुभएको छैन। आजको यस श्रृङ्खलामा त्यस घटनाका प्रतिनिधिमूलक पात्र चरित्र पानमाया तामाङलाई प्रस्तुत गर्दैछौँ। दर्शकबिन, आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धन्यवाद। अब आज हामी यो कार्यक्रममा त्यो दिन तपाईँको के घटना भएको थियो, तपाईँलाई के दुःख परेको थियो, तपाईँ आफैले त्यो कथा भन्नुपर्ने हुन्छ। तपाईँ टेलिभिजनमा आफ्नो अनुहार देखाउन चाहनुहुन्छ? तपाईँलाई कुनै आपत्ति छैन? ल ठिक छ, तपाईँ सम्झिनुहुन्छ त्यो घटना, त्यो राति के भएको थियो भनेर? सम्झिन्छ। भन्नुहोस् त के भएको थियो? यस्तो हुने थियो, दिउँसो केही पनि भनेन अनि राति म आउँछु भने अनि त्योपछि मैले नआइजु भने अनि त्योपछि आएको थियो अनि एक्कासी मुख छोप्यो अनि मुख छ चिच्याउँदा मुख छोपेको अनि त्योपछि बुढी आएर अनि फेरि चिच्याउँदा अनि बुढी आएर नरो भनेर अनि मुख छोपेको। तपाईँ दिनभरि उहाँकै होटलमा काम गर्नुभयो? अँ। राति तपाईँ आफ्नो बिस्तारामा सुत्नु भएको थियो? के तपाईँ उहाँहरूसँगै सुत्नुहुन्थ्यो? सही हो त्यो? हो, त्यही हो। अनि तपाईँ त्यहाँ सुत्ने बेलामा उहाँको श्रीमती कोठामा हुनुहुन्थेन? हुनुहुन्थ्यो। हुनुहुन्थ्यो। उहाँ निदाइसक्नु भएको थियो? थिएन। निदाउनु भएको थिएन? थिएन। अनि त्यत्रो घटना हुँदाखेरि उहाँको श्रीमतीले के भन्नुभयो? केही पनि भनेन अनि चुप लागि बस भने। यो घटना घट्नु अगाडि अथवा त्यो ठाउँमा काम गर्नु अगाडि तपाईँ के गर्नुहुन्थ्यो? इट्टा बोक्ने काम गर्नुहुन्थेन? केही पनि काम गर्नुहुन्थेन? Thank you.
त्यो होटलमा काम गर्न कसले लगिदिएको? ड्याडीले। ड्याडीको साथी हुनुहुन्थ्यो अथवा ड्याडीले पहिल्यैदेखि चिन्नु भएको थियो होटलवालालाई? पहिल्यैदेखि चिन्नुहुन्थ्यो अनि त्यही भएर। होटलवालाको कतिवटा श्रीमती थियो? एउटा मात्र, दुईवटा थियो भने थियो, पहिल्यै छोडिसकेरै भन्नुहुन्थ्यो। पहिलाको जेठी श्रीमती छोडिसकेर ऊ कान्छी श्रीमती थियो। अनि कस्तो होटल थियो, के को काम हुन्थ्यो? के को रक्सी अनि त्यही चाउमिन अनि त्यो पछि अनि अनि चुरोट अनि बियर भर्जिन त्यस्तो थियो। त्यस्तोहरू बेच्ने गर्थ्यो। तपाईँ अदालतमा पनि जानुभयो? अदालतमा पनि तपाईँले बयान दिनुभयो? अदालतमा दिएको बयानमा तपाईँले के भन्नुभयो? के भन्नुभयो? सोध्नुभयो अनि त्यो भने सोधेको कुरा सोध्यो। तपाईँ त्यो मान्छे तपाईँलाई आक्रमण गर्न आउने बेलामा निदाइसक्नु भएको थियो कि तपाईँ निदाउनु भएको थिएन? थिएन। निदाउनु भएको थिएन? मेरो छेउमा आएको एक्कासी अनि त्योपछि म चिच्चा थिएँ अनि बुढाले चाहिँ मुख छोपेको अनि त्योपछि अनि बुढी चाहिँ आएर नरो किन रोको भने अनि फेरि बुढी पालौँ मुख धुने। बुढीले मुख छोप्यो। राति कतिखेर यो घटना भएको? 8-9 बजेतिर। 8-9 बजे नै? अनि त्यो रात तपाईँ के गर्नुभयो? त्यो रात रोएर बिताए। तपाईँ रुँदाखेरि कोही छरछिमेकले सुनेन? भोलि बिहान ऊ चाहिँ उता ऊ त्यहाँ कलङ्गीमा आएँ, साथी घर बस्यो अनि त्यो पछि 9 दिन पछि गएको। तपाईँलाई कसले भन्यो कि अब यस्तो गर्नुपर्छ, यस्तो अन्याय परेको छ, उजुर गर्नुपर्छ भनेर कसले सिकायो? साथीले। साथी के गर्नुहुन्छ? साथी इँटा बोक्छ। इँटा बोक्नुहुन्छ? अनि तपाईँले बुवालाई, आफ्नो बुवालाई तपाईँले यो घटना कहिले सुनाउनु भयो? कहिले? मम्मी बुवा थिएन, मम्मीलाई मम्मीलाई सुनाउनु भयो।
त्यसपछि उजुरी गर्नुभयो अनि उजुरी गर्दा पुलिस दाइहरूले पुलिस अङ्कलहरूले के भन्नुभयो न्याय पाउँछ यसले भन्दै हुनुहुन्थ्यो न्याय पाउँछ भन्नुहुन्थ्यो अदालतले उहाँलाई त सामान्य 20,000 रुपियाँ जरिवाना गरेर उहाँलाई त छोडिसकेका छ उसलाई त दोषी देखेन तपाईँले त दोषी देख्नु भएको छ उसको बुढी पनि मतियार हो उसलाई सघाएको हो भनेर हो त्यहाँनिर तपाईँलाई अन्याय पर्यो अनि तपाईँहरूले अब यो क्षतिपूर्ति दिलाउनको लागि विभिन्न ठाउँमा जानुपर्ने हुन्छ होला पैसालाई लिनुपर्ने हुन्छ होला त्यसको लागि तपाईँको वकिल जानुभएको छ त्यहाँ तपाईँलाई थाहा छ त्यो बारेमा थाहा छैन थाहा छैन तपाईँको बुवाले यो कुरा बताउन सक्नुहुन्छ हामी बुवासँग पनि कुरा गर्नेछौँ तपाईँलाई अब के लाग्छ अब अब तपाईँ के गर्नुहुन्छ के गर्छु खै पढ्न मन छ छ कति कक्षासम्म पढ्नुभयो एक किन छोडेको त पढाइ त्यतिकै अब फेरि पढ्यो हुँदैन त नयाँ हुन्छ यो फैसला आइसकेपछि अनि फेरि नयाँ जीवन सुरु गर्नका लागि केही पनि भएको छैन भन्ने सोच राखेर फेरि पढ्नुपर्छ हस् तपाईँलाई के लाग्छ अब यो फैसला तपाईँको पक्षमा हुन्छ तपाईँले न्याय पाउनुहुन्छ पाउँछु त्यो बलात्कार गर्ने मान्छेलाई कति हदसम्म सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ 20-30 वर्षसम्म तपाईँले आफ्नो बुवाले जब त्यहाँ काम लगाउनु भयो नि पछि बुवासँग भन्नुभयो तपाईँले कस्तो गलत मान्छेकोमा काम लगाउनु भनेर बुवासँग कुरा गर्नुभयो गरे बुवाले के भन्नुहुन्छ अब यस्तै भइहाल्यो थाहा थिएन भन्नुहुन्छ दर्शकबिन हामी यी प्रतिनिधिमूलक पात्रलाई चरित्रलाई हामी धेरै भाव विभोर बनाएर उहाँको कारुणिक कथा सुनाउन चाहँदैनौँ हामी अघि नै भन्यौँ यी चरित्र प्रतिनिधिमूलक पात्र हुन् यस्ता कैयौँ घटना छन् राजधानीकै छेउमा यस्तो घटना घट्छ र पीडितले यति लामो समयसम्म न्याय पाउँदैनन् भने राजधानीभन्दा बाहिर रहनेहरूको अवस्था कस्तो रहला हामी अनुमान गर्न सक्छौँ अब एकैछिन हामी पीडितका पिताजीलाई प्रस्तुत गर्छौँ दर्शकबिन दर्शकबिन्द अघि नै हामीले यहाँहरूलाई अनुरोध गरिसक्यौँ कि ती पीडितका पिताजीलाई हामीले स्टुडियोमा आमन्त्रण गरेको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते नमस्ते तपाईँको श्रीमती बिमाया तामाङ बिमायाले चाहिँ उजुरी गर्नुभएको रहेछ त्यो उजुरी गर्ने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो म त्यतिखेर हेर्नुहोस् सर स्याङ्जा कामको लागि कामको लागि म यस्तै अब ढुङ्गाको विषयको काम विशेषले 8-10 जति दसैँ सम्मानलाई कामको ठेक्का लिएर ठेक्का पट्टा जस्तै लिएर तपाईँ उता जानुभयो हजुर तपाईँले पहिलेदेखि चिन्नुहुन्थ्यो राजकुमार महर्जनजीलाई चाहिँ मैले त उहाँहरूलाई त त्यति होइन उहाँहरूको परिवारलाई चाहिँ 1-1.5 महिना अगाडिदेखि नै चिनाजाना थियो हजुर बसोबास यसो चियापान भइरहेको थियो तपाईँलाई त राम्रै लाग्यो राजकुमार महर्जन राम्रै मान्छे जस्तो लाग्यो लाग्यो अनि कति पैसामा छोरीलाई त्यहाँ काम गर्न राख्नु भएको थियो अब महिनाको म 1500 दिन्छु अब मलाई पनि साथी हुने अब मेरो बुढो बाहिर गाडी लाइनमा काम गर्ने गरेका छ आफै ड्राइभर हुनुभएको रहेछ त्यो कुरो मलाई थाहा थिएन अनि उहाँ सर चाहिँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ अब आउने जानेको त्यति ठेगान हुँदैन म एक्लै छ अनि त्यो भएर तपाईँको छोरी छ भनेदेखि मलाई पठाइदिनुहोस् जान परिवारसँग अनि सल्लाह गर्यो
ठिकै छ नि त नि, बर्खामासको टाइममा छ, एक दुई पैसा हुन्छ भनेदेखि ल राम त भनेर श्रीमतीले भन्यो। मासिक कति पैसामा राख्नुभएको थियो? महिनाको चाहिँ अब उहाँहरूले नै भन्नुभएको थियो कि महिनाको म 1500 रुपियाँ दिन्छु, त्योभन्दा बढी त म पनि दिन सक्दिनँ काम अनुसारले। अब यहाँ काम पनि त धेरै छैन खास, अब बर्खमासको दिनमा त्यति ग्राहक चल्दैन आउँदैन भनेर भन्नुभएको थियो। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर घटना घट्यो? त्यतिखेर म हेर्नुहोस् सर स्याङ्जा गइरहेको थियो, आठ दसजना जति आफ्नो टिम लिएर काम गर्न जानुभएको थियो। तपाईँले यो घटना घटेको कति समयपछि थाहा पाउनुभयो कि आफ्नो छोरी यसरी पीडित बनिन् भनेर? मैले मोटामोटी 5-7 दिन पछाडि नै हो सर थाहा पाउनुभयो। थाहा पाएको अनि उजुरी गर्नुभयो? हजुर, वडा प्रहरी कार्यालयमा। त्यो भनेको मेरो परिवारले नै सबै यता त्यता गरेर थाङकोटदेखि कालीमाटी आइपुगी उरी यस, तपाईँ त्यहाँबाट काठमाडौँ आउनुभयो। हजुर, काठमाडौँ आउँदाखेरि तपाईँको श्रीमती बिमाया तामाङले उजुरी गरिसक्नु भएको थियो, अनि त्यो उजुरी पछि तपाईँले पहिलोचोटि कुन न्यायको ढोका ढकढकाउनु भयो? तपाईँले कहाँ गएर न्याय पाऊँ भन्नुभयो? मैले पहिला कालीमाटी आइयो, कालीमाटीदेखि अनि त्यहाँदेखि उहाँ बाल हेल्पलाइनको मेरो उहाँ सर हुनुहुन्थ्यो, सरले अब यो कागज सबै म यहाँबाट उ गरेपछि तपाईँलाई म एक पत्र दिन्छु, त्यस पछाडि अनि त्यहाँदेखि तपाईँ एकैचोटि अदालतमा पुगेपछि मात्रै कुराकानी हुन्छ भन्नुभयो उहाँ सरले। अनि अदालतमा एकैचोटिमा फैसला भयो कि पटक पटक अदालत जानु पऱ्यो? म पटक पटक भन्दा पनि मोटामोटी 5 चोटि जति त आइयो जानुभयो। तपाईँ 5 चोटि अदालतमा जानुभयो र असार 28 गते यो फैसला भयो कि राजकुमार महर्जनलाई 10 वर्षको जेल सजाय र तपाईँहरूलाई 1,00,000 रुपियाँ क्षतिपूर्ति दिने, होइन? हजुर। तर राजकुमारजी अहिले जेलमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ थाहा छ तपाईँलाई? मलाई जेलमै छ भन्ने, जेलमै छ भनेर भनेर तपाईँहरूलाई अदालतको फैसला हात पारियो, तपाईँले पाउनुभयो? मैले फैसला कागज मैले नपाएकोले मलाई साह्रै गुनासो लागेछ। त्यो गुनासो फैसलाको लागि तपाईँ जानु भएन अदालतमा मेरो फैसला पाउँ भनेर? मोटामोटी अहिले हिसाब जोडौँ भनेदेखि महिनाको 2-3 चोटि गर्दा अहिले 4 महिना भइसक्यो, त कति पटक आयो होला सर? हेर्नु, तपाईँ गएको गई हुनुहुन्छ? गएकै छ म। क्षतिपूर्ति त पाउनै परेको जाओस्, किनभने फैसलाको कागजै नपाएपछि क्षतिपूर्ति पाउनु त कुरै भएन। कुरै भएन। जुन दिन त्यो कागज आएपछि तपाईँको हातमा परेपछि र त्यो कागज एकपत्र तपाईँले फोटोकपी गरेपछि र तलको वकिल साहबको हातमा परेपछि अनि त्यहाँदेखि मात्रै निर्णय हुन्छ र अनि कुराकानी अनि उहाँहरूले भन्नुभयो। तपाईँ कहाँ काठमाडौँ जिल्ला अदालत गइरहनु भएको छ? अहिले म गइरहेको छ योभन्दा अब तपाईँको फैसला लिनुपर्ने कहाँ काठमाडौँ जिल्ला अदालतबाट? हजुर। अनि के न्यायाधीशजीलाई भेट हुँदैन? न्यायाधीशजीलाई खास त भेटेको छैन सर। त न्यायाधीशज्यूलाई भेट्न नदिएको कुनै व्यक्तिप्रति गुनासो पनि हो कि तपाईँको? हो। टेकबहादुरजी, यस्तो घटनाहरू घट्छन्। हजुर, थुप्रै यस्ता पीडित प्रताडित मानिसहरू हामीले समाजमा देखेका पनि छौँ। हजुर। तर तपाईँले एउटा जिम्मेवार अभिभावक भएर जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ आफ्नो छोरीलाई न्याय दिलाउन, त्यो त अवश्य पनि तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा दुई मत छैन। तर हाम्रो एउटा अनुरोध तपाईँलाई के छ भने, हजुर, तपाईँकी छोरी पढ्न चाहन्छिन्। हजुर। उसको जीवन केही पनि बिग्रेको छैन, जे भयो घटना एउटा ऐठन थियो, नराम्रो सपना थियो भनेर पनि तपाईँले बिर्सन सक्नुहुन्छ। हजुर। न्याय पाइन्जेलसम्म त्यो कुरा नबिर्सिनुहोस्, तर न्याय पाइसकेपछि त्यो कुरालाई एकछिन एउटा नराम्रो खराब सपना देखे भनेर छोरीको नयाँ जिन्दगीको लागि पनि केही सोच्नुपर्छ तपाईँले। त्यस्तो केही सोच्नु भएको छ? त्यस्तो मैले अब के सोचेको छ भन्दाखेरि, अब पढाइ लेखाइमा मेरो छोरीलाई
अलिकति उसको दिमागले भने के भयो, मैले कति पढाउन त कति 4 वर्षसम्म पठाउँदा उनी एक क्लासदेखि माथि गएन। अहिले भाइ बहिनीहरू ठिक छ, सबैले उत्तिकै पढ्न सक्छन् भन्ने होइन, यदि पढ्न नसके पनि तपाईँले सिप विकास गराउन सक्नुहुन्छ, होइन, उसलाई कुनै एउटा इलम सिकाउन सक्नुहुन्छ, त्यो इलमले भोलिको दिनमा उसले जीविका चलाउन सक्छ। त्यस्तो कामको लागि तपाईँले आफ्नो छोरी पारमायालाई अगाडि बढाउनुहुन्छ त? अब म अब सिप लाइनमै यसो सोचिरहेको छ सर। तपाईँले कम्तीमा पनि आफूलाई परेको पीडाको बारेमा, आफ्नो छोरीलाई परेको यो दुःखद अनुभूतिको बारेमा हामीसँग आएर बलाकुसारी गर्नुभयो। हामीले अवश्य पनि तपाईँलाई न्याय दिलाउनको लागि प्रेरक भूमिका निर्वाह गर्नेछौँ। तपाईँलाई धन्यवाद छ। दर्शकबिन, अहिले भर्खर हामीले टेक बहादुर तामाङजीको कारुणिक कुरा पनि सुन्यौँ, उहाँको लाचार मनोस्थिति पनि बुझ्यौँ। उहाँ जस्ता थुप्रै कैयौँ अभिभावक हुनुहुन्छ जसले आफ्ना छोराछोरीलाई परेका ती पीडाका कुराहरू सार्वजनिक रूपमा बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, न्यायको ढोका ढकढकाउन सक्नुहुन्न। हामी के अनुरोध गर्न चाहन्छौँ कि कम्तीमा पनि फैसला भएका ती चिजहरूलाई यथासम्भव चाँडो कार्यान्वयन गराउनको लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछौँ। उहाँले आज मिडियामा सार्वजनिक रूपमा यसरी अनुरोध गर्नुको पछाडि कसैको पनि जाल झेल, प्रपञ्च र षड्यन्त्र नहोस्, उहाँले सबैभन्दा चाँडो छिटोभन्दा छिटो न्याय पाउन सकोस् र उहाँको छोरीको आगामी भविष्य उज्जवल बनाउनको लागि जुन किसिमको उहाँको सोच छ त्यो सोचलाई घोस्टेमा हैँस्य गर्न पाइयोस् भन्दै आजको यस कार्यक्रमलाई यहीँ पीट मार्ने अनुमति चाहन्छु। अर्को साता अर्को यस्तै प्रतिनिधिमूलक पात्र लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।